मकवानपुर जिल्ला था नगरपालिका को पालुङ र इन्द्र सरोवर गाउँपालिका तरकारीको पकेट क्षेत्रको रूपमा चिनिएको क्षेत्र हो। यहाँको कृषकहरूको मुख्य व्यवसाय अन्न बालीमा मकै र तरकारी खेती नै हो। पछिल्लो समय कृषकहरूलाई स्थानीय सम्भावना, तुलनात्मक लाभ, विशिष्ट अवसरको उपभोग, निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक प्रतिस्पर्धी, दिगो र आत्मनिर्भर बनाउने लक्ष्यका साथ नेपाल सरकारले आर्थिक वर्ष 2074-75 प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ तरकारी क्षेत्रको रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छ। परियोजनाको उद्देश्य अनुरूप तरकारी बालीको विशिष्टकृत क्षेत्रहरू समेटी 500 हेक्टरमा जोन निर्माण कार्यका लागि था नगरपालिका वडा नम्बर 1-10 र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1-5 कार्यक्षेत्र बनाई कार्यक्रम सञ्चालन भइरहेको छ। सञ्चालक समितिको मागमा आधारित कार्यविधि बमोजिमका सशस्त्र पुँजीगत अनुदान, कस्टम हायरिङ सेन्टर अन्तर्गत मेसिनरी उपकरणहरू, साना सिँचाइ पूर्वाधारहरू, प्लास्टिक क्रेट वितरण, आधुनिक स्थायी प्लास्टिक हाउस निर्माण, प्रतिफलमा आधारित प्रोत्साहन अनुदान वितरण गरिँदै आइरहेको छ। यस कार्यक्रम अन्तर्गत लाभान्वित कृषक निरोज प्रधान, आफू तरकारी कृषक भएको र तरकारी जोनबाट 2-50% अनुदान र 2-75% अनुदानमा आधुनिक हाइटेक टनेल निर्माण गरी तरकारी खेती गर्दै आएको, यो अनुदानबाट आफूलाई व्यावसायिक तरकारी खेतीबाट आय आर्जन गर्न सहयोग पुगेको बताउनुहुन्छ। यो चाहिँ 50% अनुदानमा कृषि जोन था नगरपालिकाबाट अनुदान प्राप्त 2 अनि 75% अनुदानमा 2। कति जति लाग्यो तपाईँलाई बनाउनु? यो बनाउनुलाई 4,50% अनि 3,50,000 चाहिँ 70%। यसमा चाहिँ अब यो नयाँ टेक्नोलोजी भएको कारणले गर्दाखेरि हामी आधुनिकीकरणमा जानुपर्ने भएकोले चाहिँ यो टडलमा खेती गर्दा सजिलो पनि हुने भयो बर्खामा। अब हामी बेमौसमी तरकारी खेती गर्छौँ, धेरै पानी पर्छ, त्यो बेलामा चाहिँ यो टडल खेतीमा चाहिँ बर्खामा काम गर्न पनि सजिलो अनि भनेको जस्तो टाइममा हामी निकाल्न पनि सजिलो हुन्छ। अब पानी आयो आज काम गर्न सकिन्न भन्ने पनि भएन, अनि तरकारी टिप्दाखेरि पनि अब पानी पर्दा घाम लाग्दा जहिले पनि टिप्नु पनि भयो अनि उत्पादन पनि बाहिर गर्नुभन्दा राम्रो पनि उत्पादन बढ्ने भयो र रोग पनि कम लाग्ने भएको छ। मैले यो सेडहरूमा चाहिँ रातो पहेँलो क्याप्सिकम लगाएको, लगभग 6 महिनासम्म पनि राम्रो राख्दाखेरि पनि यो लकडाउनले कारण गर्दाखेरि बिक्री भएन। जस 75% कुहिएर फाल्यो भने 25% चाहिँ बिक्री भयो अनि त्यसपछि काँक्रो लगाएको थियौँ, साग लगायो जस काँक्रो र साग अनि यो लकडाउन खुलेपछि राम्रै बिक्री भयो। अनि यो नयाँ प्रविधिहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने विचार चाहिँ तपाईँको छ? नयाँ प्रविधिहरू ल्याउनुपर्छ। अब खेतबारी बढ्ने होइन, मान्छे बढ्ने हो। अब नयाँ टेक्नोलोजीले गर्दा 1 किलो फल्ने ठाउँमा 2-3 किलो फलायो भने सबैलाई सस्तो पनि पर्छ, किसानलाई पनि धेरै आमदानी हुन्छ। अब खेती गर्दाखेरि अलि आधुनिक तरिकाले पनि खेती गर्नुपर्छ। अब मैले भनिहालेँ, अब खेतबारी बढ्दैन, मान्छे मात्रै बढ्ने हो। लगभग हामीले बाहिर खुल्लामा खेती गर्दाखेरि 1 किलो फलाउन सक्छ भने टनलभित्र 2 किलो मतलब 3 किलो फल्छ, 2 किलो बढी नै फल्छ। त्यसले गर्दाखेरि यो टनलको खर्चहरू सबै उठ्छ अनि काम गर्नु पनि सजिलो हुन्छ, भनेको बेला निकाल्न पनि सकिन्छ। त्यसकारण आधुनिकतिर र आधुनिकीकरणमा पूर्ण रूपमा व्यवसायी किसान बनेर खेती गर्नुपर्छ भन्ने लाग्छ। आधुनिक हाइटेक टनेल निर्माणबाट कृषकहरूले तरकारी राम्रो उत्पादन लिन सफल भएको र राम्रो आय आर्जन गर्न थालेको बताउनुहुन्छ तरकारी जोन पालुङका कृषि अधिकृत अनिल तिवारी। मकवानपुर जिल्लामा तरकारी जोन लागू भइसकेपछि पहिला चाहिँ यहाँ अस्थायी प्लास्टिक घरमा खेती हुँदै आइरहेको र त्यहाँ चाहिँ नि उत्पादन पनि राम्रो तरिकाले वृद्धि गर्न नसकेको रे। हामीले चाहिँ अब प्रविधितिर जानुपर्छ, उत्पादन पनि बढाउनुपर्छ र प्रविधि
प्रविधि अनुसारको खेती गर्नुपर्छ भनेर हामीले चाहिँ नि यो हाइटेक वितरण गरेका छौँ र यो हाइटेकमा खेती गर्दाखेरि किसानहरू एकदम हर्षित हुनुभएको छ, उहाँहरूको उत्पादन बढेको छ, आफूले भनेको समयमा चाहिँ उत्पादन बजारसम्म पुर्याउन सफल हुनुभएको छ। हामीले यो हाइटेक चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सुरुवात गरेको हो र यो सुरुवात भइसकेपछि अब चाहिँ नि हामी अब नयाँ प्रविधितिर जानुपर्छ भनेर यहाँका चाहिँ नि किसानहरू धेरै चाहिँ नि हर्षित हुनुभएको छ। गत आवामा चाहिँ हामीले 50% अनुदानमा चाहिँ यो हाइटेक वितरण गरेका थियौँ र किसानहरू हाम्रो चाहिँ नि जोनमा सूचीकृत हुनुभएको किसानहरूले यदि हामी चाहिँ नि नयाँ प्रविधिमा हाइटेकमा खेती गर्न चाहन्छौँ भनेर उहाँले माग गर्नुभएको खण्डमा हामीले उहाँहरूलाई चाहिँ 50% अनुदानमा चाहिँ यस्तो प्रकारको स्ट्रक्चरहरू बनाउन चाहिँ सहयोग गरेका छौँ। कतिवटा सम्बन्धी हामीले गत आवामा 16 स्ट्रक्चर बनाएका छौँ। यस्तो थाई प्लास्टिक टनेल चाहिँ हामीले 16 सहयोग गरेका छौँ किसानहरूलाई। अहिले माग कतिको छ? अहिले यो माग चाहिँ हामीले पुर्याउनै सकिरहेको छैन। अहिले किसानहरू धेरै चाहिँ यसै हाइटेकतर्फै आकर्षित हुनुभएको छ। अब किसानहरूको मागअनुसार हामीले चाहिँ अझै पुर्याउन सकिरहेको अवस्था छैन। माग चाहिँ धेरै नै छ किसानहरूको चाहिँ। अब प्रविधि नयाँ प्रविधितिर गर्दाखेरि अब यसरी गरेको देखेर उत्पादन बढेको देखेर उहाँहरूले विश्वास भयो। उहाँहरूले विश्वास भइसकेपछि अब हामी पनि हाइटेक गर्न चाहन्छौँ भनेर धेरै किसानहरू माग आइरहेको छ। अनि यो पाउनको लागि किसानहरूले के गर्नुपर्छ? हामीले चाहिँ सूचना निकालेका हुन्छौँ र सूचना निकालेको निकालिसकेपछि अब उहाँहरूले चाहिँ निवेदन दिनुपर्ने हुन्छ। यस्तो प्रकारको हामी काम गर्दैछौँ भनेर उहाँहरूले हामीलाई जानकारी गरेर गराएर निवेदन दिइसक्नु भएपछि हामीले अरू प्रक्रिया अगाडि बढाउँछौँ। अनि पाउनलाई सजिलो छ किसानहरूलाई? गर्छु भन्ने किसानहरूलाई चाहिँ अहिलेसम्म पुगिरहेको छ भनौँ न। हुन त अब भविष्यमा माग धेरै होला। अब आजको दिनसम्म चाहिँ म गर्छु भनेर आउने किसानहरूलाई चाहिँ हामीले चाहिँ नि सहयोग गरिरहेका छौँ। अनि हामीले वितरण गरेका हाइट्यागहरूमा खेती गर्दाखेरि किसानहरूले के फाइदा पाएछन्, कस्तो किसिमबाट गरेका छन्, त्यो अलिकति आफ्नो अनुभव भयो? अब किसानहरूलाई चाहिँ यसमा चाहिँ उत्पादन पनि धेरै भएको अनि यहाँभित्र उत्पादन हुने प्रडक्टहरूको क्वालिटी पनि बढेको भन्ने कुराहरू गर्नुभएको छ र भनेको समयमा उहाँले जुन समयमा बजारमा डिमान्ड बढी हुन्छ, जुन समयमा मार्केट भ्यालु बढी हुन्छ, त्यही समयमा चाहिँ उहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ यस हाइटेकबाट। उहाँहरूलाई चाहिँ अब बजारमुखी उत्पादन चाहिँ हाइटेकबाट सुरु गर्न सक्नुहुन्छ। किसानहरूलाई चाहिँ अहिले चाहिँ यसबाट उत्पादन पनि धेरै भएको र यसको क्वालिटी पनि वृद्धि भएकोले गर्दाखेरि बजारीकरणमा चाहिँ सहयोग पुगेको छ। यहाँको मुख्य व्यवसाय तरकारी भएको र सबैले तरकारी खेतीबाट नै आय आर्जन गर्दै आएको, जुन कार्यक्रम आएपछि तालिम गोष्ठी प्रविधि मार्फत क्षमता अभिवृद्धि र सिँचाइ उपकरण टनेलमा अनुदान प्राप्त भएपछि यहाँका कृषकहरूले थप उत्पादन लिन सफलता प्राप्त गरेको बताउनुहुन्छ। कृषक एवं पूर्व तरकारी जोन सञ्चालक समितिका संयोजक सुदर्शन विष्ट: म कृषकमा तपाईँको आलु खेती, तरकारी खेती, तरकारी अन्तर्गत बन्दा, काउली, क्याप्सिकम, भेडे खुर्सानी, तरकारी खाने माछे खुर्सानी, पिरो खुर्सानी, धनियाँ आइटमहरू, सबै तरकारीको आइटमहरू म खेती गरेर बसिराखेको छु। अनि के छ त अब चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तरकारी खेती गर्दाखेरिको अनुभव के छ यहाँको? मैले 2052 नियमित राम्रो आफ्नो पेसागत हिसाबले तरकारी खेती सुरु गरेको। त्यस बेलादेखि तरकारी खेती गर्दाखेरि भर्खर पालुमा तरकारी खेती सुरु भएको थियो। त्यो बेला काउली र मुला मात्रै लगाउने चलन थियो। आलु त लगाइ हिउँदमा लगाइहाल्छन्। त्यसपछि तपाईँको बर्खामा धान बाली र मकै बाली लगाउँथे पालुमा। 52-53 50 सालमा बाढी गएपछि 52-53 तरकारी बाली अन्तर्गत मुला, काउली, बन्दा लगाउन थालेँ। त्यसपछि म पनि त्यसै कृषि पेसामा अँगालेर तरकारी बाली लगाउँदै आएको छु। त्यसपछि पछि खुर्सानीको कार्यक्रमहरू विस्तार भयो अनि खुर्सानी आइटमहरू आयो। काउली र बन्दामा तपाईँको क्लब रुटले समस्या देखायो। त्यसको हामीले विकल्प खोज्यौँ। क्लब रुटको ठाउँमा के बाली लगाउन सकिन्छ भन्दाखेरि खुर्सानी बाली, एक वर्ष खुर्सानी बाली लगाउने, अर्कोचोटि तरकारी बन्दा र काउली बाली लगाउने गर्ने हिसाबले गर्दाखेरि अहिलेसम्म पेसाबाट सन्तुष्टै छु। पहिलेदेखि अहिलेसम्म यहाँसम्म आउँदाखेरिका हजुर आफ्ना अनुभवहरू चाहिँ बताइदिनु। पहिलेदेखि अब त सुरुमा त तपाईँको यहाँ लोकल बिउहरू लगाउँथ्यौँ हामीले अनि यो जस्तो अहिले जस्तो हाइब्रिडहरू आएको थिएन। अनि त्यसपछि क्लब रुखको समस्या अलिअलि आउनु थालेपछि हाइब्रिड बिउ आउनु थाल्यो। क्लब रुखको समस्या आउनु थालेपछि अनि अहिले हाइब्रिड बिउ छिटो आउने भएको हुनाले हाइब्रिड बिउमा एउटा के समस्या निक्ल्यो भने अब अहिलेको सुरुमा त थिएन, अहिले चाहिँ बिउको समस्या। बिउमा तपाईँको राम्रो बिउ आएन। बिउ पहिला सुरुमा कम्पनीले राम्रो बिउ पठाउने, अर्को सालदेखि त्यो बिउ चलेपछि
उत्पादन राम्रो भएपछि मिक्स बिउ पठाउन थालेपछि बिउमा अलिकति कृषकलाई समस्या छ अनि अरू त अब सबै राम्रै छ। अब तपाईँको पहिलाको कृषि र अहिलेको कृषिमा फरक के पाउनु? पहिलाको कृषि तपाईँको निर्वाहमुखी थियो, पहिला सुरु सुरुमा निर्वाहमुखी, अब परम्परागत खेती, बाजे बुवाले जस्तो खेती गर्दै त्यस्तै गरी अलिअलि तरकारी लाउने भन्ने थियो। अब अहिले अलिक पछि विस्तार हुँदै आएपछि के भने तपाईँको व्यवसायिकतर्फ अलिकति उन्मुख भयो त भनेर व्यवसायिक खेतीतर्फ सबैजना उन्मुख भएको छ। त्यही हिसाबले मैले व्यवसायिक खेती प्रणाली हालेर उ गरेर अब टमाटर भयो, क्याप्सिकम भयो, तपाईँको अब मैले एक दुई साल भयो त्यो कलर क्याप्सिकमको खेती पनि गरेँ, कलर क्याप्सिकमहरू यिनीहरू खेती गरेर व्यवसायिक खेतीतर्फ चाहिँ अहिले यहाँको पालुङका दामन पालुङका कृषकहरू उत्साही भएका छन्। यो कृषि व्यवसाय त चाहिँ निर्वाहमुखी हो, यसलाई गर्नु हुँदैन भन्ने चाहिँ सोच छ नि मान्छेहरूको, यसलाई के भन्नुहुन्छ यहाँहरू चाहिँ लगातार व्यवसायिक रूपमा गर्ने? त्यो निर्वाहमुखी हुँदैन तपाईँको, दामन पालुङमा त भनेको बेमौसमी, यहाँको तरकारी उत्पादन भनेको असार साउन भाद्र असो चार महिना हो। चार महिना नेपालको यो जति पनि प्रमुख सहरहरू पोखरा, काठमाडौँ, नारायणघाट, बुटोल, यता पूर्वमा गोलबजार, वीरगन्ज, यिनीहरूमा यो एरियामा गर्मीमा तरकारी उत्पादन त्यति नहुने बर्खा एममा भएर पालुङको तरकारी बेमौसमी, त्यस कारणले यहाँको किसानको तरकारीको एकदम राम्रो भाउ पनि पाइरहेका छन्, उत्पादन राम्रो छ, एकदम सन्तुष्ट छन् यहाँका किसानहरूले अहिलेसम्म खेती गर्दा। अनि यहाँ त अब चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको इकाइको सञ्चालक समितिको अध्यक्ष नि भन्नुभयो, वर्तमान यो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रम एकदम ठिक छ। योभन्दा 30 वर्ष अगाडि पहिला सुरुमा अर्धवार्षिक कार्यक्रम आयो, त्यसमा यहाँका किसान समूहका प्रतिनिधि, सहकारीका प्रतिनिधि, प्राइभेट फर्मका प्रतिनिधिहरूले सर्वसम्मत मलाई लगभग 160 भन्दा बढी यो प्रधानमन्त्री कृषि कार्यक्रम यो जोनमा आबद्ध सूचीकृत भएका किसानका सहरले मलाई निर्विरोध दिए, यो सञ्चालक समितिको अध्यक्षमा चयन गरिदिए, त्यसको लागि उहाँहरूप्रति म आभारी छु, धन्यवाद दिन चाहन्छु। त्यसपछि अर्धवार्षिक कार्यक्रममा त्यो कार्यक्रममा आएपछि के भने सुरुमा यहाँ थिएन त्यस्तो तपाईँको अनुदानको कार्यक्रमहरू जिल्ला कृषि विकास मार्फत थियो, त्यो अब हेटौँडा जानु पर्थ्यो, अब यो साना निम्खा अब निर्वाहमुखी किसानहरूले त्यस्ता कार्यक्रमहरू फेला पार्थेन। जब त्यो कार्यक्रम आयो नगरमा अथवा जोनको कार्यक्रम आएपछि साना किसानसम्म त्यो कार्यक्रम पुग्यो। अब सुरुमा हामीले जोनको कार्यक्रम गर्दाखेरि मिनी टेलरको वितरण कार्यक्रम गऱ्यौँ, साना सिँचाइको कार्यक्रम गऱ्यौँ, समूह मार्फत, सहकारी मार्फत, व्यक्तिगत प्राइभेट फर्म मार्फत त्यहाँ सूचित गरेर त्यो गऱ्यौँ। अब दोस्रो वर्ष तपाईँको अब तरकारीमा माटो सुधार मेन कुरो, माटो सुधार हुनुपर्ने रहेछ। माटो सुधार भएन भने जुनै पनि बाली लाउँदाखेरि उत्पादन जति उत्पादन लिन्छु आफूले भन्ने सोच्यो तर त्यति हुन नहुने रहेछ। त्यस कारण माटो सुधारमा हामीले जुन मार्फत ध्यान दिएर कृषि सुन वितरण गऱ्यौँ किसानलाई, माटो सुधारको कार्यक्रम गऱ्यौँ, माटो तपाईँको परीक्षणको कार्यक्रम राख्यौँ, मिनी टेलर वितरण गऱ्यौँ, सिँचाइको कार्यक्रम भयो, अनि यो टनेल, यो हाइटेक चाहिँ नभनौँ मिनी हाइटेक, यस्ता टनेलको कार्यक्रमहरू राखेर किसानहरूलाई समूह मार्फत आबद्ध गराएर महिलाको समूह गठन भएको छ भने तिनीहरूलाई खोजी खोजी थाहा नगर वरिपरि सबै, पहिला सुरुमा थाहा नगरको 1-10 नम्बर वडा र इन्द्र सरोवरको 5 वडा गरी 15 वडा समावेश थियो भने अर्को दोस्रो वर्षदेखि थाहा नगरको 11-12 वडा पनि समावेश गरी सम्पूर्ण वडा र इन्द्र सरोवर 17 वडालाई यो तरकारी जुन पालुङ मार्फत सेवा दिएर अथवा अनुदानको कार्यक्रमहरू वितरण गरेर किसानहरूलाई कसरी हुन्छ माथि उत्थान गर्ने काममा अनुभव लागि परिरहेछ। यो कार्यक्रम यहाँ आवश्यक थियो, एकदम आवश्यक थियो सर, कार्यक्रम एकदम आवश्यक थियो। यो कार्यक्रम आएपछि किसानहरू धेरै अहिले बाटा भएको छन्, यो कार्यक्रम आएपछि कसरी हुन्छ व्यवसायिकतर्फ उन्मुख भएको छन्। यो कार्यक्रम आएको 3 वर्ष भयो, 3 वर्षपछि यहाँ युवा किसानहरू विशेष गरी युवा किसानहरू विदेश गएर आउने किसानहरू पनि अहिले यहाँ टनेल बनाएर गोलमेडा खेती, तपाईँको त्यहाँ माथि अब क्याप्सिकम, अब नेपालमा तपाईँको कलर क्याप्सिकम काहीँ नहुने ठाउँमा पालुङमै पहिलोचोटि लगाएर कलर क्याप्सिकमको खेती, अनि तपाईँको बिउ अब विदेशबाट आउने, विदेशबाट कसरी हुन्छ, कुन माध्यमबाट बिउ मगाएर हुन्छ, कताबाट चाहिँ तपाईँको व्यवसायिकतर्फ अथवा आफ्नो सोच यति छ भनेपछि आकाङ्क्षा लिएर उनीहरूले त्यो व्यवसायिक खेती सल्लाह गरेर कुन खेती गरे यसपालि कुन बजार कहाँ छ बजार पनि खोजेर आफैले उत्पादन गरेर बजार आफैले पुर्याएर सामानहरू बेचिरहेको पनि छन् यहाँ किसानहरूले। यो त यहाँको कार्यकालको भयो, अब कस्तो कार्यक्रम चाहिन्छ त प्रधानमन्त्री आधुनिकीकरण परियोजना? अब 3 वर्ष हामीले तपाईँको यहाँ लगभग नगर प्लस जोनबाट यान्त्रिकरणमा विशेष ध्यान दिएर यान्त्रिकरण प्रायः जसो टोल टोलमा घर घरमा यान्त्रिकरण भइसक्यो। पालुङ दामन पालुङ क्षेत्रबाट गोरु विस्थापित जस्तै भइसक्यो, गोरु अहिले प्रायः पाइँदा पनि पाइँदैन, सबै यान्त्रिकरण भइसक्यो। अब यान्त्रिकरण चाहिँ लगभग पुग्यो, अब यसमा सबभन्दा सुधार गर्नुपर्ने किसानलाई उ गर्नुपर्ने चाहिँ एकजुट गराएर तपाईँको कुन ठाउँमा कुन बेलामा
के सामानको आवश्यक छ अथवा बजार मूल्य बढी छ त्यो अनुसारले खेती गर्नुपर्छ कि भन्ने चाहिँ मेरो धारणा छ। त्यो हिसाबले अगाडि कार्यक्रम अगाडि लानु पऱ्यो। जस्तो एउटा तपाईँ क्यालेन्डर बनाएर वार्षिक क्यालेन्डर बनाउने, अब कुन बजार नारायणघाटमा कुन सिजनमा सामान मूल्य बढी हुन्छ, पोखरामा आवश्यक कुन बेला छ, सबैले एकैचोटि उत्पादन गर्यो भने त तपाईँको त्यो उत्पादन बढी भएपछि मूल्य पाउने त कुरै भएन। त्यस कारणले उत्पादनको सेड्युल बनाएर त्यो कार्य उत्पादन गर्ने किसानहरूलाई एउटा जुनले समूहगत रूपमा समष्टि रूपमा समूहगत बनाएर यो महिनामा यो समूह अथवा यो फर्मले यो उत्पादन गर्ने भने त्यो सेड्युल बनायो भने दैनिक तपाईँको ब्यालेन्स मिलाएर हामीले तरकारी बजार पठाउन सक्यौँ भने सबै आइटम तरकारीको सबै आइटम दैनिक ब्यालेन्स मिलाएर सबै बजारमा पुऱ्याउन सक्यौँ भने किसानले मूल्य जहिले पनि पाउँछ सर। यसमा किसानले मूल्य नपाउने भन्ने छैन, तर हाम्रो तरकारी हामीले किसानले अथवा उहरूले ब्यालेन्स मिलाएर हामी लान सकेनौँ, गए एकैचोटि जाने नगाइदिनु तरकारी नजाने।